नमस्ते सबैजनालाई। मेरो नाम मुना गुरुङ। म लेख्छु, अनुवाद गर्छु अनि आज चाहिँ यो एक हप्ते लामो 20 वटा थारू किताब बाल किताबको विमोचन महोत्सवमा म तपाईको साथ दिँदैछु। आज चाहिँ हाम्रो 6औं दिन हो, सेकेन्ड लास्ट पेनल्टिमेट डे। भोलि हाम्रो लास्ट दिन हो अनि आज चाहिँ हामीले कृष्ण राज सर्वहारीजीले लेख्नु भएको किताब भुकली लाई सेलिब्रेट गरिरहेछौँ। भुकलीको इलस्ट्रेशन्स which are beautiful and so grounding चाहिँ श्रद्धा श्रेष्ठले गर्नुभएको। सो अब चाहिँ अब अर्को 1 घण्टाको लागि श्रद्धा श्रेष्ठ चाहिँ आफ्नो यो प्रोसेसको बारेमा भुकली बनाउने प्रोसेस र इन जनरल एउटा आर्टिस्टको रूपले कुरा गर्नुहुन्छ। उहाँसँग कुरा गर्दै हुनुहुन्छ ममिना श्रेष्ठ। यो हाम्रो किताब थोरै जानकारीको लागि चाहिँ यो हाम्रो 6 वटा कथा थारू कथा चाहिँ हामीले द एसिया फाउन्डेसनको बुक्स फर एसिया अन्तर्गत लेट्स रिड प्लेटफर्मको लागि सृजनालय भन्ने संस्थाले बनाएको हो। यी 6 वटा कथा चाहिँ तपाईले 4 वटा भाषामा पढ्न सक्नुहुनेछ। डङ्गौरा थारू, बारा जिल्ला थारू, नेपाली र अंग्रेजी। यो सबै चाहिँ तपाईले letsreadasia.org मा फ्री पढ्न सक्नुहुनेछ। ओके, छोटो परिचय अनि हामी अघि बढ्छौँ। श्रद्धा श्रेष्ठ चाहिँ एउटा इन्डिपेन्डेन्ट म्युरलिस्ट हुनुहुन्छ। उहाँले ठुलो ठुलो भित्तामा आर्ट गर्नुहुन्छ। उहाँ इलस्ट्रेटर हुनुहुन्छ, भिजुअल आर्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ उहाँको मास्टर्स डिग्री डिजाइन एन्ड इलस्ट्रेसन चाहिँ ग्लासगो स्कुल अफ आर्टबाट लिनु भएको हो। उहाँले चाहिँ यो काठमाडौँको तपाईले यदि काठमाडौँमा यसो हेर्नुभयो भने श्रद्धाको धेरै आर्टहरू भित्ताहरूमा पाउनुहुनेछ। उहाँले चाहिँ काठमाडौँको गल्ली गल्लीमा चाहिँ आर्ट गर्न थालेको 2011 देखि हो। अहिले चाहिँ उहाँ एउटा इलस्ट्रेटर्स अनि कमिक इलस्ट्रेटर्स कलेक्टिभ वीरङ्गना कमिक्स भन्नेसँग आबद्ध हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो भोल्युमहरुमा एन्थोलोजिजहरु कमिक्स एन्थोलोजिजहरु प्रोड्युस गर्नुहुन्छ। अहिलेसम्म एउटा निक्लेको छ। सो श्रद्धाले चाहिँ यो भुकली भन्ने किताबलाई इलस्ट्रेट गर्नु भएको छ। सो तपाईले उहाँको अलिकता त्यो भुकलीको इमेजेस पनि हेर्न पाउनुहुनेछ। ममिना श्रेष्ठ चाहिँ उहाँ पनि एउटा इन्डिपेन्डेन्ट इलस्ट्रेटर हुनुहुन्छ अनि उहाँको इन्ट्रेस्ट चाहिँ लिटरेचर, टेक्नोलोजी र एजुकेसनमा हो। यदि तपाईलाई यो एक घण्टा भित्रको यो गफमा कुनै क्वेशन्स अथवा कमेन्ट्सहरु छ भने तलको कमेन्ट बक्समा लेख्नु होला अथवा कथा सथाको पेजमा पनि हामी लाइभ छौं। हाम्रो फेसबुक इभेन्ट पेजमा पनि लाइभ छौं अनि सृजनालयको पेजमा पनि लाइभ छौं। सो सुन्नुहोस्, question garnos, interact garnos, and enjoy yourselves. So here's Mamina and Shraddha. Okay, thank you so much, Muna Didi, for the introduction. Thank you. Yes, okay, so namaste sabaijanai. Welcome to our conversation सबैभन्दा सुरुमा। अनि आज चाहिँ मुना दिदीले भन्नुभएको जस्तै we'll be talking a lot about Bhukaliको illustrations and also a lot about Shraddha Didi and Shraddha Ji's work in our conversation today. And if you have any questions, please feel free to comment. Muna Didile ta हाम्रो short introduction हरु दिइहाल्नु भयो, तर I want to start this conversation with Shraddha Didi like your questions and say please introduce yourself आफ्नै terms मा. How would you like to introduce yourself? And let's start with the conversation today. नमस्ते सबैजनालाई फेरि पनि थ्यांक यू ममिना, थ्यांक यू मुना हाम्रो मिठो छोटो मिठो इन्ट्रोडक्सन दिनुभएकोमा। म श्रद्धा, जो पनि चिन्नु भएको साथीहरुलाई नमस्ते, नचिन्नु भएको साथीहरुलाई चाहिँ म श्रद्धा श्रेष्ठ हो। अनि म चाहिँ आर्टिस्ट अनि इलस्ट्रेसन गर्छु, म्युरल्स गर्छु, डिजाइन गर्छु, त्यही हो। Shraddha दिदीले आफ्नो short introduction पनि दिइहाल्नु भयो हैन। अब as an artist हजुरको इन्ट्रोडक्सनमा नै हजुरले मेन्सन गर्नुभयो हजुर इलस्ट्रेट गर्नुहुन्छ, आर्ट बनाउनुहुन्छ भनेर। Let's start today's conversation with how did you start as an artist भनेर। Maybe you can also talk a little about हजुरको hobbies and interests in this. सो आर्टमा चाहिँ मलाई सानैदेखि यो क्राफ्टहरुको काम गर्न, आर्टहरु गर्न चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो हैन। सो तर पछि चाहिँ आफ्टर स्कुल
I wanted to do art, like study art, तर मेरो पेरेन्ट्स मेरो मम्मी बुवालाई चाहिँ मलाई लाइक एकदम डक्टर बनाउन मन थियो हैन. So they wanted me to study medicine, साइन्स हुन्छ नि जे भए पनि. अनि एक्चुअली म स्टडिजमा चाहिँ त्यति राम्रो जस्ट ठिकै एभरेज स्टुडेन्ट थिएँ. अनि मैले एक्चुअली बुढानील कण्ठमा मैले साइन्सको लागि एन्ट्रान्स एक्जाम पनि दिएको थिएँ कि ए लेभल्सको लागि. मेरो नाम निस्केन त्यहाँ. अनि इट वाज गुड द्याट मेरो त्यहाँ नाम निस्किन, किनकि मैले त्यसपछि चाहिँ अनि ल म आर्टै पढ्छु, म यो साइन्सहरू केही पढ्दिनँ भनेर हाई स्कुल ए लेभल चाहिँ अनि म नन साइन्स बिजनेस लिएर पढेँ. त्यसमा चाहिँ एउटा सब्जेक्ट चाहिँ मैले आर्ट एन्ड डिजाइन चुज गर्ने चान्स पाएँ. सो त्यहाँदेखि चाहिँ एजुकेसन वाइज चाहिँ त्यहाँदेखि स्टार्ट भयो. सो त आर्टमा अलि बेसी आइडिया हुन्छ नि. जर्नी चाहिँ आई थिङ्क केयु जोइन गरेदेखि देखियो. सो केयुमा मैले पछि ब्याचलर्स एनरोल गरेँ होइन. अनि केयु जानुभन्दा अगाडि मलाई आर्टको एकदम लिमिटेड नलेज थियो. तर त्योभन्दा अगाडि चाहिँ त्यो लिमिटेड नलेज थियो. सो केयु जोइन गरिसकेपछि चाहिँ मलाई लाइक एक्चुअल हुन्छ नि आर्ट फिल्ड, नेपाली आर्ट फिल्डको बारेमा अनि के कस्तो हुँदो रहेछ भनेर सबै थाहा भयो. सो या अनि त्यसपछि केयु सिक्देपछि देन मैले ग्राफिक डिजाइनिङमा मेजर गरेर पास गरेँ. त्यसपछि डिजाइनर भएपछि अब ल एड एजेन्सीहरूमा जागिर खान पाउँछ टाइपको त्यस्तो खाली सोचाइ थियो. सो त्यसपछि मैले काजी स्टुडियोजमा एज अ डिजाइनर काम गरेँ. काजी स्टुडियोमा एज अ डिजाइनर काम गर्दाखेरि चाहिँ मलाई एकदम लक भएको जस्तो फिल गरेँ कि मैले लाइक डेस्क जब हुन्छ नि मैले गर्नै सकेन. सो जम्मा त्यहाँ 4 महिना मात्र काम गरेर मैले रिजाइन गरेँ, मैले छोडेँ. अनि त्यसपछि चाहिँ सो अरू साथीहरूसँग मिलेर वी स्टार्टेड अफ विथ आवर ओन आर्ट कलेक्टिभ. अनि त्यसपछि अनि स्ट्रिट आर्टहरू पनि लाइक बाहिर यतिकै गर्न स्टार्ट गर्यो हुन्छ नि. अनि त्यसपछि आर्ट ल्याब भयो. सो आर्ट ल्याब वाज अ स्ट्रिट आर्ट कलेक्टिभ भनौँ न. अनि वी युज टु डु अ लट अफ स्ट्रिट आर्ट, अरू डिजाइनको कुराहरू. वी इभन डिड लाइक कति ऱ्यान्डम प्रोजेक्ट्सहरू हुन्छ नि, स्टेज डिजाइनिङदेखि लिएर इभेन्ट डिजाइनिङदेखि लिएर अरू डिजाइनिङको कुराहरू. अनि त्यसपछि म 2016मा म मास्टर्स पढ्न गएँ. अनि त्यसपछि फर्केर 2018 अर्ली 2018मा फर्केँ. अनि त्यसपछि चाहिँ अहिले आम वर्किङ एज एन इन्डिपेन्डेन्ट आर्टिस्ट. हजुरको जर्नीमा चाहिँ स्टार्टिङ आउट विथ हाई स्कुल ए लेभल्सदेखि भनौँ न यु स्टार्टेड पर्स्युइङ एजुकेसन. त्यसपछि ग्रेजुअली इन्ट्रेस्टहरू ग्रेजुअली डेभलप भएको रहेछ. नाउ लेट्स टेक आवर कन्भर्सेसन अ लिटल टु आजको प्राइम टपिक द्याट इज भुकली इटसेल्फ होइन. सो भुकलीको क्यारेक्टर डिजाइन प्रोसेसको बारेमा would you like to share something about Bukali and the whole character design process? So character design भन्दाखेरि पनि भुकली म फर्स्टमा भुकली मेरोमा कसरी आयो भने म हल्का एउटा ब्याकग्राउन्ड स्टोरी गर्छु. सो भुकली वाजन्ट एक्चुअली माई फर्स्ट चोइस. सो यो सृजनालयबाट स्टोरीहरू आउँदाखेरि चाहिँ वी वर गिभन चोइस होइन. सो 3जना राइटरबाट चाहिँ 6वटा स्टोरिज थियो अनि 6 नै जना आर्टिस्टहरूलाई चोइस दिनुभएको थियो. अनि त्यसमा चाहिँ एक्चुअली मैले कैलारी फर्स्टमा चुज गरेको थिएँ जस्तो लाग्यो. त्यो चाहिँ अहिले मिठुजीले इलस्ट्रेट गर्नुभएको छ. अनि भुकलीमा चाहिँ मेरो सेकेन्ड चोइस थियो. अनि थर्ड चाहिँ मैले मेरी दुदु गरेको थिएँ क्यारे, त्यो चाहिँ उबाङले गरेको छ. सो यो 3टै स्टोरीमा चाहिँ मलाई अलिकति अलि डार्क खाले स्टोरी हुन्छ नि त्यस्तो फिल भएको थियो कि. अलि कैलारी त झन् अलि डार्क नै भइहाल्यो होइन. त्यो भएर पनि मलाई अलि इन्ट्रेस्ट लाइक युजुअली चिल्ड्रेन स्टोरी बुक भन्ने बित्तिकै एकदम प्लेफुल एकदम रमाइलो, स्पेसली नेपालको कन्टेक्स्टमा त एकदम मेसेज भएको कथाहरू लाइक सबै ह्याप्पी टाइपको हुन्छ नि. तर यो स्टोरीहरू चाहिँ अलिकति मेलो खाले थियो जस्तो लाग्थ्यो कि. सो त्यही भएर पनि मलाई यो स्टोरीहरू चाहिँ मन परेको थियो. सो के भन्छ, सो त्यसरी नै भुकली चाहिँ देन मैले भुकली गर्ने चान्स पाएँ. अनि त्यसपछि देन आई स्टार्टेड वर्किङ आउट
सो यसको क्यारेक्टर डिजाइन गर्दाखेरि चाहिँ म पहिला स्क्रिन शेयर गर्छु है। हजुर हुन्छ। यस सरी सो क्यारेक्टर डिजाइन गर्दाखेरि चाहिँ मैले मेरो निजसँग मैले एकदम कनेक्ट भएँ कि म यो क्यारेक्टरको लागि चाहिँ। सो मेरो निज चाहिँ मेरो दिदीको छोरी चाहिँ सी इज कति अहिले क्लास 1 मा पढ्छ हैन। अनि सो ऊ पनि घरमा आउँदाखेरि हुन्छ नि एकदम सी इज लाइक शी गेट्स भेरी ह्याप्पी वेन शी गेट्स गिफ्टहरू हुन्छ नि एकदम खान मन लाग्ने उसलाई मिठाईहरू लाइक त्यो कति बच्चाहरू त खानेमा एकदम फसी हुन्छ नि। मेरो निस चाहिँ एकदम त्यस्तो थिएन कि लाइक हुन्छ नि खाजाहरूमा पनि यस्तो अन्डा चिउरा त्यस्तो खाइदिने हुन्छ न त बच्चाहरूलाई काम छैन त्यस्तो। सो त्यसरी चाहिँ मैले कनेक्ट गरेँ एन्ड देन आई स्टार्टेड वर्किङ आउट अन द क्यारेक्टर्स। मेरो स्क्रिन सेयर भइरहेछ है? भइरहेछ, वी क्यान सी इट। सो या आई थिङ्क आई स्टार्टेड त्यो पर्सनल कनेक्सन त्यो थियो अनि त्यसबाट त्यो अब स्केच ड्रइङ गर्ने त अब आफ्नो स्टाइल भइहाल्यो। तर यसमा भएको ट्रबल चाहिँ I think we'll get back to it. With the challenges, हजुर. Yeah. So भुकलीको स्टोरीमा पनि थोरै म हजुरलाई क्वेसन सोध्छु बिकज हजुरले फर्स्टमा भन्नुभयो नि त लाइक your first choices were some other stories because they had some dark स्टोरी, त्यो भाइब नै डार्क भएर हजुरको फर्स्ट चोइस चाहिँ अरू स्टोरीहरू थियो भनेर। बट देन आफ्टर यु गट भुकली हजुरले यु रेड द स्टोरी, देन वाट डिड यु फिल अबाउट द स्टोरी त्यो पनि एकचोटि सेयर गरिदिनु, लाइक यर फर्स्ट इम्प्रेसन अन भुकली स्टोरी। सो फर्स्टमा चाहिँ इट वाज मलाई चाहिँ त्यो चाइल्ड साइकोलोजीसँग प्ले गरेको जस्तो इम्प्रेसन पाएको थियो होइन। हुन पनि त्यही नै हो अनि त्यो भएर नै मलाई एकदम रमाइलो लाग्थ्यो बिकज आई कुड वर्क अन लाइक एउटै क्यारेक्टर्समा आई कुड वर्क अन डिफ्रेन्ट एक्सप्रेसन्स हुन्छ नि। सो अनि युजुअली मैले यस्तो चाइल्ड साइकोलोजी गरेको चाहिँ किताबहरू धेरै मैले पढेको छैन कि। सो त्यही भएर पनि मलाई यो स्टोरी पर्टिकुलर चाहिँ इन्ट्रेस्टिङ लागेको थियो। अनि अल्सो लाइक त्यो स्टोरीमा चाहिँ कति हुन्छ नि खानेकुराको कुराहरू अनि प्लस त्यो भुकलीले आफैले डायलगहरू कति नभए पनि हुन्छ नि त्यो उसको साइडबाट उसको हेराइबाट कति स्टोरीको कति पार्ट नरेट भइरहेछ होइन। सो त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई। Okay, so a child's perspective of the world was an interesting factor for you, and apart from that, say the food in the story, you know, I think we'll definitely get to the food illustrations and why it intrigued you one part in a while. But say I actually want to connect a question with like Bukaliko whole story is evolved so much around the child's perspective of the world, and also you got a lot of space to play around with expressions of one single character भनेर। So भुकलीको character बनाउँदाखेरि नै पनि or like maybe we can now talk about the challenges because Bhukali is एकदमै completely related to one particular character and त्यो character's emotions. So maybe we can talk about the challenges that you had in designing Bhukali as well. Oh, is she your niece? Sorry, अघि एउटा म त्यही मिस भयो। सो मैले निसलाई चाहिँ लाइक पोज गर्न दिएर त्यो क्यारेक्टरहरू बनाएको थिएँ कि। ए ओके हजुर। So yeah. This probably added a personal touch to your designing process नै पनि। I think it's very visible as well. Maybe यो के मेरो निस छोरीलाई पनि एकदम रमाइलो लागेको थियो हुन्छ नि एकदम यसरी पोस्ट गर्नु पनि ल म गरिदिन्छु टाइपको हुन्छ। हजुर या हजुर। So you were asking about sorry challenges है? हजुर challenges या।
सो या सो फर्स्टमा मलाई यो प्रोजेक्ट स्टार्ट गर्ने एकदम अलि गाह्रो भएको थियो कि गाह्रो इन अ सेन्स किनभने सो स्याटरडे दिदीले चाहिँ मलाई प्रपोज गर्नुभएको थियो यो कामको बारे अनि को आर्टिस्टहरू हुन्छ त भन्दाखेरि चाहिँ वन्दना हुन्छ उबाङ हुन्छ सुमन हुन्छ अनि उमेशजी हुन्छ अनि मिठुजी उहाँहरू पनि हुन्छ सो उबाङ वन्दनाको काम चाहिँ मैले पहिला देखिरहेको हो सो आई वाज भेरी मेरो कन्फिडेन्स अलि लो भयो कि उनीहरूसँग काम गर्ने बिकज दे हेभ बिन वर्किङ अलट इन यो यस्तो स्टोरी बुकहरूमा अनि प्लस मैले पछि सुमनको काम हेर्दाखेरि पनि हुन्छ नि बा अति खतरा जस्तो अनि ला मैले गर्न सक्छु कि सक्दैन हुन्छ नि आम वर्किङ विथ देम अनि प्लस मिठुजीले पनि त्यो त्यहाँको ट्रेडिसनल त्यो के अरे अस्टिमकी स्टाइलले काम गरिराख्नु थियो सो सबै आर्टिस्टको देखेर म अलिकति कन्फिडेन्स लो भएको थियो कि मेरो फर्स्टमा चाहिँ अनि त्यसपछि अर्को एउटा ऊ चाहिँ कस्तो थियो भने सो रेजिडेन्सी जाँदाखेरि हामी दाङमा गएको थियो होइन दाङको गाउँमा गएको थियो 5 दिनको लागि सो लाइक रिसर्च टाइपको हुन्छ नि सो त्यो रेजिडेन्सी चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट भयो बिकज त्यो स्टोरी अनुसारको मैले त्यहाँको गाउँहरू त्यहाँको मान्छेहरूसँग हुन्छ नि सो हामी त्यहाँ गएर त्यहाँकै फ्यामिलीसँग थारू फ्यामिलीसँग होमस्टेमा बसेर उहाँहरूसँगै खाएर हुन्छ नि घुमेर नाचेर त्यस्तो गर्ने चान्स पायो होइन अनि प्लस फर्केर आइसकेपछि चाहिँ अर्को एउटा के भयो भने एक्जिबिसन भएको थियो कि यो लवकान चौधरीको मासिन्या दस्तुर भन्ने सो त्यो एक्जिबिसनमा चाहिँ उहाँले तराई थारूहरूको यो पोलिटिकल सिचुएसन त्यो कन्टेक्स्टमा त्यसको बारे उहाँको एउटा एक्जिबिसन थियो सिद्धार्थमा सो तपाईँहरूलाई त्यो आर्टिस्ट त्यो आर्टवर्कको बारे थाहा छैन भने प्लिज अनलाइन हेर्नुहोस् इट्स लाइक वान अफ दि बेस्ट मलाई चाहिँ एकदम राम्रो लागेको थियो कि सो त्यो हेरेर सो आर्टिस्टहरूको ग्रुप त्यहाँको कल्चर मैले एक्सपिरियन्स गरेको प्लस त्यो एक्जिबिसनले आई वाज सोर्ट अफ ओभरवेल्म्ड आई थिङ्क सो आई स्टार्टेड ओभर थिङ्किङ हुन्छ नि ला मैले गर्न सक्छ कि सक्दैन उहाँहरूले प्रेजेन्ट गर्नुभएको अनुसार हुन्छ नि मैले एक्सपिरियन्स गरेको अनुसार अनि आई डिन्ट वान्ट टु मेक इट भेरी त्यो बुक फेरि चिल्ड्रेन्स बुक भन्ने बित्तिकै अलिक कार्टुनै हुन्छ कि जस्तो लाग्थ्यो कि मलाई सो त्यो हिसाबले पनि हुन्छ नि अलि सेन्टिमेन्ट हर्ट होला कि जस्तो आई थिङ्क आई वाज सर्ट अफ ओभर थिङ्किङ त्यही हो सो फर्स्टमा चाहिँ त्यसरी अलिक गाह्रो भएको थियो बट देन आई थिङ्क त्यो स्टोरी बोर्डिङहरू त्यो एउटा स्टाइल एउटा मलाई चाहिँ त्यस्तो लाग्छ कि स्टोरी बोर्डिङ त भयो अनि प्लस एउटा स्टाइल समातेपछि चाहिँ मलाई चाहिँ कन्टिन्यू गर्न सजिलो हुन्छ सो त्यो प्रोसेसमा चाहिँ त्यस्तो भयो Okay, so your major challenge in this project was the initial phase because portray गर्नलाई के कसरी गर्न सकिन्छ भनेर हैन So initial phase को challenges को बारेमा हामीले थोरै कुरा गर्यौं हैन Now let's also talk a little about your collaboration with the author of Bukali Krishna ji सँग चाहिँ कस्तो थियो हजुरको collaboration what was the whole process like because as far as I know this entire project was एकदमै closely knit between the illustrators the writers and even the translators हैन so like how was your like relationship with the author and what was the process like for your collaboration say for Bukali सो कृष्णजीसँग चाहिँ कोलाबोरेसन एकदम रमाइलो एकदम इन्ट्रेस्टिङ भयो जस्तो लाग्छ मलाई बिकज उहाँ पनि एकदम ओपन टु आइडियाज सो यो होल प्रोजेक्टको एकदम रमाइलो हेल्पफुल पार्ट चाहिँ के भयो भने इट वाज मोर अफ लाइक अ कोलाबोरेटिभ प्रोजेक्ट अनि स्टार्टिङदेखि नै हामीले राइटरहरूसँग भेटेर उहाँहरूको फर्स्ट ड्राफ्टदेखि नै आर्टिस्टहरूसँग कनेक्ट हुने अनि त्यसमा पनि लाइक फिडब्याकहरू दिन मिल्ने त्यस्तो सबै भएको थियो कि अब त्यो रेजिडेन्सी
को रेजिडेन्सीमा पनि सबै आर्टिस्टहरूसँगै गएर के भन्छ हामीसँग राइटर छविलालजी पनि हुनुहुन्थ्यो. सो इट वाज मोर अफ लाइक कोलाबोरेटिभ प्रोजेक्ट. अनि कृष्णजीसँग काम गर्दाखेरि पनि सो कति स्टोरीमा कुनै पार्ट चाहिँ अलिकति अप्ठ्यारो जस्तो मलाई भएको थियो होइन. इभन लाइक सृजनालयबाट मुनाहरूसँग कुरा गर्दाखेरि पनि अनि लाइक सर्टेन पार्ट चाहिँ कति चेन्ज भएको छ. अनि कृष्णजीसँग यो कुराहरू डिस्कस गर्दाखेरि चाहिँ हि वाज भेरी मच ओपन टु इट. अनि हुन्छ नि सिन्स उहाँले पनि बुझ्नुभएको थियो द्याट इट्स अ कोलाबोरेसन बुक. सो आई थिङ्क लाइक ह्यान्ड इन ह्यान्ड त्यो स्टोरीहरू फाइनल गर्नेमा अनि प्लस यो आर्टवर्कहरू सबै गर्नेमा त्यो त्यसरी चाहिँ काम पुरा भयो. सो स्टोरीको कुरा गर्दाखेरि चाहिँ सो देयर वाज दिस अहिलेको एन्डिङ जस्तो त्यस्तो खाले थिएन कि पहिला चाहिँ. सो फर्स्ट ड्राफ्टको कुरा गर्दाखेरि चाहिँ अर्कै स्टोरी अर्कै एन्डिङ जस्तै हुन्छ नि. त्यो मिठाई छैन भने भुक्लीको बुवाले चाहिँ भुक्लीलाई ल प्रधानमन्त्रीले नल्याइदिए कि भो त म आफै ल्याइदिन्छु नि, अनि स्कुलमा गएर प्रधानमन्त्रीले दिएको भनिदिनु भनेर भन्ने त्यस्तो थियो होइन. तर यसो हेर्दाखेरि चाहिँ एन्डिङ जहिले त्यस्तो ह्याप्पी एन्डिङ मिठाई नै किन पाउनु पर्यो त जस्तो हुन्छ नि. त्यो एक्सपेक्टेसनमै पनि त एन्ड हुन सक्छ नि. अनि प्लस इट्स लाइक इट्स सर्ट अफ लाइङ नि त, ढाँटेको जस्तो पनि भयो. सो त्यस्तो अलिअलि चेन्जेसहरू. So that's really good to know because the writing and the art went ekdamai hand in hand right through the whole process. And that's really comforting to know as well. You know, अब चाहिँ collaboration को बारेमा हामीले थोरै कुरा गर्यौं. Let's talk a little about अघि हजुरले कतिचोटि मेन्सन गरिसक्नु भएको थियो नि त, because this is a residency program भनेर. I am briefed about it a little, so I know a little. Maybe you can talk a little more about the whole experience, the residency program के बारेमा पनि, so that maybe other viewers are also more clear on what was the residency about भनेर. Maybe if you can share your experience. So residency was त्यही हामी 6 जना आर्टिस्ट चाहिँ we got a chance to go to actual Tharu village and stay with Tharu family, stay in their house, अनि सँगै बसेर खाने सबै हैन. अनि प्लस अनि हामी कता अलिकति हाइकिङहरू पनि गयौँ हुन्छ नि, जङ्गलहरूमा हिँडेर. सो राइटर छविलालजी वाज आवर गाइड थ्रु आउट द टुर. अनि उहाँले चाहिँ हामीलाई एकदम मजाले घुमाइदिनु भयो. अनि मेरो लागि पर्सनली चाहिँ यो के भन्छ, म तपाईलाई फोटोहरू पनि देखाइराख्छु ल. पर्सनली चाहिँ एकदम हेल्पफुल भयो यो बुक क्रिएट गर्ने कन्टेक्स्टमा, बिकज मैले अहिलेसम्म थारू कल्चर यसरी क्लोजली एक्सपिरियन्स गरेको थिइनँ हैन. अनि एक्सपिरियन्स गरेको थिइनँ. अनि सो त्यहीँ गएर हुन्छ नि, त्यहीँ बसेर खाँदा त्यहाँ इन्टरेक्सन गर्दाखेरि त्यहाँको हाउस होल्डमा बस्नु पाउँदाखेरि आई थिङ्क इट सेप्ड मेरो बुक कस्तो अहिले कस्तो छ नि, त्यो आई थिङ्क त्यो होल प्रोसेस चाहिँ त्यो रेजिडेन्सीले गर्दा नै मेरो बुक यस्तो भयो जस्तो लाग्छ कि. अनि अर्को कुरा चाहिँ जस्तै अब आई थिङ्क स्टोरी मलाई चाहिँ डिटेलहरूमा काम गर्दाखेरि चाहिँ एकदम रमाइलो पनि लाग्यो. प्लस आई थिङ्क इट कन्ट्रिब्युटेड हुन्छ नि, त्यो थारू कल्चर देखाउन चाहिँ अलिकति कन्ट्रिब्युट गरेको हो कि जस्तो पनि लाग्यो कि पर्सनली मलाई. सो मैले यहाँ यो इमेज देखाएकोमा चाहिँ त्यो हुन्छ नि, कसरी लाइक हामीले एक्सपिरियन्स गरेको कुराहरूलाई मैले कसरी किताबमा ल्याएँ भनेर एउटा यहाँ फोटोहरू.
सो यो चाहिँ हामीले खाएको थियो त्यहाँको हाम्रो लागि भनेर मात्रै त्यहाँ हुन्छ नि स्पेसल थारू कुजिनहरू बनाइदिनु भएको थियो हुन्छ नि हजुर हजुर सो जस्तै यो रोटीहरू चाहिँ स्पेसल ओकेजनमा मात्रै बन्थ्यो के त्यो माघे सङ्क्रान्तिमा हुन्छ नि हजुर हजुर तर हाम्रो लागि भनेर चाहिँ उहाँहरूले स्पेसली बनाइदिनु भयो अझ आई वुड लाइक टु से मेरो लागि भनेर मेरो स्टोरीको लागि भनेर Oh wow, that's so good. सो अनि यसरी हुन्छ नि यो ट्रेडिसनल हजुर। थारू क्लोदिङहरू लगाएर हुन्छ नि Oh, त्यो नेक्स्ट लेभलको एक्सपिरियन्स भयो कि हजुर हजुर अनि सो आफूलाई पर्सनल एक्सपिरियन्स त भइहाल्यो प्लस मेरो बुकमा हुन्छ नि बुकमा पनि मैले राख्न पाएँ डेफिनेटली हजुर अनि प्लस अर्को एउटा कुरा सेयर गर्नु मन लागेको चाहिँ सो यहाँ यो सो तराईमा हामी जाँदाखेरि यो गाउँमा बस्दाखेरि चाहिँ मलाई एकदम अर्दी फिलिङ आएको थियो कि लाइक जे कति कुराहरू हुन्छ नि अब जस्तै यो स्टोरी पनि कति इन्डोर घरभित्र हुने त्यो कन्टेक्स्ट छ नि होइन सो एक्चुअली त्यो जाँदाखेरि त्यहाँ घरहरू पनि सबै माटोले लिपिरहेको हुन्छ नि अनि सानो झ्यालहरू अनि लाइटिङहरू त्यति थिएन होइन सो त्यो सो अनि प्लस आँगनहरू पनि मजाले लिपिरहेको हुन्छ नि माटोले त्यस्तो अनि सो यस्तो माटोको हुन्छ नि जे पनि यस्तो माटोले मजाले बनाएर यो धान राख्ने सरी मलाई अहिले कस्तो मुखमा आएन यस्तो यो हुन्छ नि सबै सो आई थिङ्क आई वान्टेड टु ब्रिङ दिस यो ब्राउन अर्थ कलर चाहिँ मेरो बुकमा अनि त्यही भएर पनि मैले त्यो एउटा ब्राउन प्यालेट चाहिँ कन्टिन्यू राखेँ कि बुकमा सो मेरो बुकको सबै लाइक कलर चाहिँ ब्राउन छ ब्याकग्राउन्डमा फोरग्राउन्डमा हल्का अलिअलि ब्ल्याक व्हाइट अनि अरू कलरले टक गरेको छु सो यो चाहिँ त्यहाँको अर्को ट्रेडिसनल खाना स्नेल खाएको थियो हामीले के अरे कस्तो ल कस्तो बनाउन आएको मलाई नाम बिर्सिनु भयो हजुर ढुङ्ग्री हो कि के होइन गुङ्गी हजुर ओके सरी ओके सो स्नेल थियो अनि मिठो थियो हजुर सो यस्तो यो हुन्छ नि ब्राउन हजुर सो या त्यही नै हो सो अनि त्यसपछि सरी सो त्यो त भयो रेजिडेन्सीको कुरा होइन अनि त्यसपछि रेजिडेन्सीबाट फर्किसकेपछि चाहिँ हामीले 2 दिनको के भन्छ रिट्रिटमा पनि गयौँ शिवपुरीमा त्यति बेला चाहिँ सो हामी सबै 6 नै जना आर्टिस्ट प्लस मुना र निरञ्जन हुनुहुन्थ्यो अनि उहाँहरूसँग त्यो सबै स्टोरीहरूको फेरि फर्दर फिडब्याकहरू हुन्छ नि त्यही नै स्टोरी बोर्डिङहरू त्यो सबै भएको थियो त्यो रिट्रिटमा सो त्यति बेला चाहिँ मैले चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ मेरो फेलो अरू आर्टिस्टहरूसँग प्लस मुना र निरञ्जनबाट बिकज आई हेड भेरी लिमिटेड नलेज रिगार्डिङ चिल्ड्रेन स्टोरी बुक पहिला गरिसकेको भए पनि हुन्छ नि मलाई त्यस्तो फर्मली हुन्छ नि कति टर्म्सहरूको बारेमा कति डिजाइन एस्थेटिक्सहरूको बारेमा त्यति आइडिया थिएन कि सो त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूको डिस्कसनबाट उहाँहरूको फिडब्याकबाट मैले धेरै कुरा सिक्न पाएँ यो चिल्ड्रेन स्टोरी बुकको उसमा So I think this actually हजुरले now that you showed us some pictures हैन कस्तो क्लियर पनि भयो because बुकमा भएकै illustrationsहरू they were कस्तो closely related with what you actually experienced there in the residency program भनेर हैन so we could actually relate with that a lot. So यही हजुरको रेजिडेन्सी प्रोग्राम अनि इलस्ट्रेसन्सहरूसँगै कुरा गर्दाखेरि can you share us like one particular scene from the book that was your personal favorite to illustrate चाहिँ
सिन भन्नाले त्यस्तो पर्टिकुलर त छैन है, तर त्यही अघि मैले भने जस्तै मलाई चाहिँ यस्तो सानो सानो डिटेलहरू बुकमा गर्न चाहिँ रमाइलो लाग्यो कि जस्तै यो अहिले स्क्रिनमा हेरिराख्नु भएको छ नि यो साइडको यो उस चाहिँ के भन्छ, यो चाहिँ अस्तिम्कीको पेन्टिङ हो, त्यहाँको ट्रेडिसनल पेन्टिङ होइन। सो यो चाहिँ मोस्ट अफ दि हाउस होल्डमा हुने रहेछ कि त्यहाँको, अनि यो चाहिँ धान राख्ने भाँडो हो होइन। अनि हो यही कुरालाई चाहिँ अनि मैले त्यो भित्र किताबमा ल्याउन खोजेँ। सो यस्तै सानो सानो डिटेलहरू गर्न चाहिँ मलाई रमाइलो भएको थियो कि, अब जस्तै अगेन त्यो अघि देखाएको जस्तो हुन्छ नि, जस्तै यो कबोर्डको यो सानो यो लेफ्टमा देखिराख्नु भएको छ नि त्यो सेल्फ, यो चाहिँ माटोको सेल्फ हो होइन। त्यहाँको अनि यो त्यो यस्तो झुन्डाउने यस्तो बास्केटहरू झुन्डाउने स्टाइल, अनि प्लस यो लुगाहरूको डिटेलहरू त्यस्तो गर्न चाहिँ मलाई रमाइलो भएको थियो। Okay. Yeah. So this definitely shows that how helpful the entire residency program was for you personally to illustrate and come up with these designs for Bukli. Now that we talked about the residency program and also your favorite scene or like the details of the book, maybe we can also, I want to ask you a little more about what was your like motivation like behind being a part of this project with Srijanalaya? Because Agi Surima Hazurle share garnu bhako थियो नि त, like when Shara Deji from Srijanalaya approached you for this whole program, you wanted to hold back a little, but then what motivated you to join? Maybe you can also talk a little or share about your previous book projects if you I know that you have some old book projects, so yes, please share about them today. सो सृजनालयलाई चिनेको थाहा भएको चाहिँ धेरै भइसक्यो होइन। शारे दिदी वाज माई सिनियर केयु पढ्दाखेरि, प्लस मुनालाई पनि चिनेको इट्स बिन फ्यु इयर्स आई थिङ्क, लाइक 5-6 वर्ष भइसक्यो होला। एनिवे सो मलाई आई न्यू वाट प्रोजेक्ट्स दे वर डुइङ, लाइक दे वर डुइङ स्पेसली लाइक चिल्ड्रेन्स लिटरेचर, चिल्ड्रेन्स स्टोरी बुकहरू, अनि टिचिङ एजुकेसन हुन्छ नि त्यसमा, आर्ट एन्ड एजुकेसन त्यो फिल्डमा चाहिँ। सो अनि प्लस जस्तै वन्दना र उबाङले गरेको पहिलाको पास्ट प्रोजेक्ट सृजनालयकोबाट उनीहरूको किताबहरू पनि पहिला देखेको। सो मलाई चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो सृजनालयले गर्ने प्रोजेक्टहरूको बारे। अनि सो अनि प्लस चिल्ड्रेन स्टोरी बुक बनाउने त्यो आफैमा पनि म पहिलादेखि आई मिन धेरै त गरेको होइन, तर जस मैले गरेको चाहिँ लाइक मलाई इन्ट्रेस्ट भएको टपिक चाहिँ हो। मलाई चिल्ड्रेन स्टोरी बुक चाहिँ एकदम जस पहिलादेखि रमाइलो लाग्ने कि त्यो बुकहरूमा हुन्छ नि कस्तो मजाले त्यो इलस्ट्रेसनहरू गरेको, अनि त्यो स्टोरीहरू, त्यो सिम्प्लिस्टिक स्टोरीहरू हुन्छ नि, लाइक यस्तो सानो चिजलाई पनि कस्तो मजाले कथा बनाएर हुन्छ नि, नरेसन बनाएर त्यस्तो गरेर प्रेजेन्ट गर्ने। सो त्यो फर्म अफ आर्ट चाहिँ मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो। सो त्यही भएर पनि आई थिङ्क आई अग्री टु वर्क इन दिस प्रोजेक्ट। Plus, it's always a pleasure to work with artists like Vandana, Ubang, Suman, अनि नयाँ आर्टिस्ट। सो मिठुजी र सुमनजीलाई चाहिँ पहिला मैले चिनेको थिएन। सो इट्स अलवेज I'm always interested to work with new artists as well. सो उहाँहरूको पनि कामहरू हेर्न पाएँ होइन, त्यो एक्सपिरियन्स पनि भयो मलाई। सो या सो पहिला अर्को चाहिँ सो यु आस्किङ अबाउट मेरो पहिलाको बुकहरू है। सो पहिलाको बुकहरू गर्दाखेरि चाहिँ सो मैले चाहिँ पहिला 3-4वटा प्रोजेक्ट्स गरेको छु होइन। सो एउटा चाहिँ लेटेस्ट वान इज मेरो मास्टर्सको ग्रेजुएसन प्रोजेक्ट। त्यो चाहिँ एउटा स्टोरी बुक नै थियो मेरो। So you too, होइन। So this was about यो के भन्छ नेपालमा भुइँचालो आएको बेला
त्यो टपिकमा थियो त्यो स्टोरी चाहिँ। सो यो स्टोरीको लागि चाहिँ एक्चुअली मुनाले मलाई एकदम हेल्प गर्नुभएको छ है। त्यति बेला म एकदम हुन्छ नि लाइक प्रेसरमा थिएँ मेरो फाइनल उ गर्न, त्यति बेला मैले मुनालाई एकदम दुःख दिएको थिएँ त्यो लेख्नको लागि। अनि सो यो बुक चाहिँ इट्स स्पेसल टु मी बिकज यो स्टोरी चाहिँ मैले आफै बनाएको हो होइन, आफै सोचेको हो। सो त्यो स्टोरीमा चाहिँ के हुन्छ भने सो अर्थक्वेकबाट हुँदाखेरि मेरो पर्सनल एक्सपिरियन्सको बारेमा हो। अनि भुइँचालो आउँदाखेरि हुन्छ नि अब सबैजना ग्राउन्ड फ्लोरमा, म मेरो मम्मी बुवाहरू सबैजना ग्राउन्ड फ्लोरमा थियो अनि यस्तो हल्लिरहेको थियो हुन्छ नि भुइँचालो आउँदा होइन। अनि त्यो एउटा थट आएको कि मेबी हुन्छ नि यो अन्डरग्राउन्ड चाहिँ केही अन्डरवर्ल्ड आर्मीहरू छ कि अनि दे आर फाइटिङ टुगेदर हुन्छ नि। अनि प्लस एक्चुअली यसो सोच्ने हो भने दुईटा टेक्टोनिक प्लेट्सहरू क्ल्यास भएर यो अर्थक्वेक आएको हो नि त। अनि नेपाल इज राइट बिट्विन यो टेक्टोनिक प्लेट्स। अनि टेक्टोनिक प्लेट पनि फेरि कस्तो भने एउटा पार्ट इज युरेसियन भन्ने चाइनातिर छ, एउटा पार्ट चाहिँ इन्डियन प्लेट भनेर इन्डिया भयो होइन। अनि एक्चुअली पोलिटिकल्ली सोच्यो भने पनि त्यस्तै भइरहेछ नि त, बिचमा नेपाल। सो एक्चुअली त्यो कन्सेप्टमा बनाएको हो। अनि अर्को मलाई रमाइलो मलाई स्पेसल लाग्ने स्टोरी बुक चाहिँ एउटा यो हजुर। सो यो बुक चाहिँ सबै ह्यान्डमेड हो, स्क्रिन प्रिन्ट गरेर हुन्छ नि, यो क्यानभसमा प्रिन्ट गरेर ह्यान्डमेड बुक हो। यो बुक चाहिँ ठ्याक्कै अर्थक्वेक आउनुभन्दा अगाडि मात्रै प्रिन्ट गर्न सिक्दै थियो। इट वाज सपोज टु लन्च हियर होइन। अनफर्चुनेटली अर्थक्वेकले गर्दाखेरि यो बुक जसले कमिसन दिनुभएको मलाई उहाँहरू नै अस्ट्रेलियामा बस्नुहुन्थ्यो उहाँहरू, अस्ट्रेलिया फर्किनु पर्यो। अनि स्याडली यहाँ लन्च चाहिँ हुनु पाएन। तर यो बुक गर्दाखेरि चाहिँ मलाई रमाइलो के भयो थियो भने आई गट टु डिजाइन द होल बुक, लाइक कसरी प्रिन्ट गर्ने हुन्छ नि, कसरी के गर्ने भनेर। या सो यो दुईटा चाहिँ म सेयर गर्न चाहन्छु। योभन्दा अरू अगाडि चाहिँ अरू लाइक फ्यु रुम टु रिडसँग पनि एक दुईवटामा गरेको छु। या So we talked about your earlier book projects as well हैन। अघि सुरुमा मुनाजीले हजुरको इन्ट्रोडक्सनमा पनि शेयर गर्नुभएको थियो that you make street art भनेर। There are a lot of murals here in Kathmandu, and because I have been following your work on Instagram मा देखि पनि नाम, so you have worked not just in Kathmandu but बाहिर पनि you have worked a lot in making mural arts अनि wall paintings हरू कति गर्नु भएको छ हैन। So maybe can you share a little about your street art projects हरू, and also maybe try to connect that with how different was it working in this project with Srijanalaya. This is a children's book project in Thadu community ma based bhayeko त्यो काम र हजुरको पहिला गरिरहनु भएको काम म्युरल आर्टहरु सँग चाहिँ like what difference was it there or के थियो भनेर शेयर गर्नु। सो त्यही अघि भनेको म्युरल गरेको चाहिँ त्यही 2011-12 देखि मैले स्टार्ट गरेको हो हैन। सो मलाई चाहिँ स्ट्रीटमा गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि त्यो एक प्रकारको एड्रेनालिन रश टाइपको हुन्छ नि। म त्यस्तो रिबेल फिल चाहिँ रिबेलियस छु जस्तो चाहिँ लाग्दैन, तर स्ट्रीटमा गर्दाखेरि चाहिँ हुन्छ नि त्यो एउटा फिलिङ आउँछ कि। अनि प्लस त्यो साइजले पनि मलाई एकदम रमाइलो लाग्छ कि, लाइक आई लभ टु डु लाइक ठुल्ठुलो पिसको कामहरू हुन्छ नि, अनि त्यो होल बडी नै चलाएर हुन्छ नि त्यसरी प्रिन्ट गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ। सो त्यही भएर पनि अहिलेसम्म पनि म यो आर्ट फर्ममा एकदम इन्ट्रेस्टेड छु। अनि आई थिङ्क आई हेभ बिन डुइङ इट प्रोफेसनली एज वेल। अनि म्युरलले गर्दा नै आई गट द चान्स टु ट्राभल अ लट एज वेल, नेपाल भित्रै पनि नेपाल बाहिर पनि। सो पहिला चाहिँ के गर्थेँ भने म नेपाल भित्रै के भन्छ फ्यामिली कहीँ हलिडे त्यस्तो गयो भने म जहिले आफूसँग एउटा सानो पेन टब र ब्रस दुईटा चाहिँ बोक्थेँ कि, कालो पेन सेतो पेनको यत्रो सानो सानो टब अनि दुईटा ब्रस, एउटा कालोको लागि एउटा सेतोको लागि बोक्थेँ। अनि जहाँ जहाँ गयो नि त्यहाँ एउटा सानो भए पनि एउटा पेन्ट गरेर आउँथेँ कि म त्यसरी नै। अनि मैले कहाँ चितवन, बुटवल, भैरवा, विराटनगर कहाँ पेन्ट गर्ने
चान्स पाएँ यसै फ्यामिली हलिडेमै। हजुर अनि त्यही हो। सो हजुर तपाईँले अघि सोध्नु भएको लाइक हाउ इज इट डिफरेन्ट, या सरी लाइक के द भन्नुभयो प्रोसेस त्यो? होइन मैले चाहिँ सोध्न खोजेको चाहिँ लाइक वर्किङ अन दिस प्रोजेक्ट विथ सृजनालाई हाउ डिड इट फिल डिफरेन्ट टु यु इन टर्म्स अफ यर म्युरल वर्क भनेर पनि एन्ड इफ यु हेभ यु क्यान डेफिनेटली सेयर हजुरको म्युरल पेन्टिङ्सहरू पनि यु हेभ सम पिक्चर्स होला। यस सो अब म्युरल गर्ने र के भन्छ हजुर स्टोरी बुकमा त एकदम डिफरेन्ट चाहिँ छ होइन। हजुर सो यो पर्टिकुलर यो प्रोजेक्ट इट वाज डिफरेन्ट टु एनी अदर प्रोजेक्ट्स आइभ डन सो फार बिकज हुन्छ नि यसमा एकदम एक्सटेन्सिभ रिसर्च भएको थियो जस्तो लाग्छ कि मलाई, रादर देन हुन्छ नि जस्ट जम्पिङ इन्टु द प्रोजेक्ट। सो युजुअली पहिला मैले स्टोरी बुक प्रोजेक्टहरू अथवा कमिसनहरू गर्दाखेरि चाहिँ मैले स्टोरी पाउँथेँ अनि स्ट्रेट फरवर्ड त्यो स्टोरी अनुसार मैले पिक्चर गर्ने डिजाइन गर्ने त्यो भयो। तर यो प्रोजेक्टमा चाहिँ हामीलाई पहिल्यैदेखि इन्भल्भ आर्टिस्ट र राइटरलाई पहिल्यैदेखि भेटाउनु भएर पहिल्यैदेखि कन्भर्सेसन स्टार्ट गरेर हुन्छ नि। सो अघि भनेको जस्तै फर्स्ट ड्राफ्टदेखि नै वी वर इन्भल्भ हुन्छ नि। अनि लास्टसम्म आउँदाखेरि चाहिँ कति स्टोरीको पार्टहरूमा कति हाम्रो पनि इनपुट आयो अनि कति चेन्जेस भयो होइन। सो अहिले सेयर गरिरहेको चाहिँ सरी मैले यो म्युरल मैले गरेको म्युरलको केही इमेजहरू हो। सो आई थिङ्क म्युरल र चिल्ड्रेन स्टोरी बुक चाहिँ आई थिङ्क इट्स कम्प्लिटली डिफरेन्ट आर्ट फर्म बट लाइक वान प्रोजेक्ट आई लाइक टु डु इज त्यो एकजना आर्टिस्ट हुनुहुन्छ कि जर्मनीको हेराकुट भन्ने। सो उहाँहरूले चाहिँ हेराकुट भन्ने जर्मनीको स्ट्रिट आर्टिस्ट कपुल डुओ हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ कस्तो छ भने के भन्छ टेक्स्ट पनि हुन्छ अनि पेन्टिङ पनि हुन्छ कि। सो एक किसिमको स्टोरी टाइपको उहाँहरूको स्ट्रिट आर्ट हुन्छ कि। सो त्यस्तै केही चाहिँ मलाई पनि गर्न मन छ। सो यो एउटा म्युरल भयो, यो पनि म्युरल भयो, यो चाहिँ पेन्टिङ हो। सो म पेन्टिङ पनि गर्थेँ पहिला, अहिले चाहिँ इट्स बिन लाइक कपाल अफ इयर्स मैले क्यानभसमा नगरेको। तर मलाई क्यानभसहरू पनि म पहिला गरिरहेको हुन्थेँ। यो पनि अर्को वालको काम भयो। बिलबोर्ड डिजाइन। So yeah. There is a question that has been dropped here, Shradha है कुन ठाउँको म्युरल हो भनेर क्वेसन आइरहेको रहेछ। Like where is this from? So यो चाहिँ जर्मनीको हो। So I was commissioned to do this by this organization called Viva Con Agua. So यसको चाहिँ यो पर्टिकुलर डिजाइन चाहिँ मैले खासमा यत्रो सानोमा गरेको थिएँ कि लाइक A4मा गरेको थिएँ। अनि उहाँहरूले चाहिँ पछि यो ठुलो बिलबोर्डमा प्रिन्ट गरेर राख्नु भएको छ। आई वाज भेरी ह्याप्पी डुइङ दिस प्रोजेक्ट बिकज हुन्छ नि ल मेरो काम पनि यसरी ह्याम्बर्ग जस्तो सिटीमा हुन्छ नि यसो बिलबोर्डमा आयो भनेर हुन्छ नि। आई वाज भेरी ह्याप्पी एन्ड लाइक लिटल बिट प्राउड अफ माइसेल्फ लाइक थोरै। अनि यो चाहिँ मैले एउटा आर्ट फेस्टिभलमा गरेको थिएँ। मैले यस्तै काम मैले यहाँ काठमाडौँ हुँदा पनि गरेको थिएँ ब्रिक बाई ब्रिक भन्ने प्रोजेक्टमा। सो यो पर्टिकुलर कामको चाहिँ एउटा ब्याक स्टोरी के छ भने सो भुइँचालो भइसकेपछि चाहिँ यो कता भने तिनाउ खोला भन्ने यो यता काठमाडौँबाट साउथ वेस्टतिर त्यहाँ चाहिँ एकदम पहिरो गएको थियो होइन। सो पहिरो जाँदाखेरि चाहिँ त्यो माटो एकदम मडी भयो कि सरी खोला एकदम मडी भयो कि।
अनि यस्तो मडी भयो कि त्यहाँको माछाहरू यत्तिकै बाहिर निस्कन थाल्यो कि त्यो स्विम गर्न नसकेर अनि यत्रो ठुल्ठुलो माछाहरू पनि कि सानो मात्रै होइन अनि पिपल वर एक्चुअली हुन्छ नि क्यारिङ दोज फिस त्यो पछाडि यसरी बोकेर सो यो यत्रै सो मैले जुन पिक्चरको रेफरेन्स लिएको हो त्यसमा सिमिलर यही प्रोपोर्सनमा थियो कि यत्रै ठुलो माछा थियो कि सो त्यो स्टोरीबाट त्यो इन्सपिरेसनबाट चाहिँ मैले यो पिस बनाएको थिएँ यो पर्टिकुलर वाला चाहिँ मैले युके को ब्राइटनको एउटा स्ट्रिट आर्ट फेस्टिभलमा बनाएको थिएँ अनि यो चाहिँ शिव सरी अर्को यही हो क्वेसन कि अर्को कुन थियो त्यही नै सोध्नु भएको ठाउँको बारेमा कुन ठाउँको म्युरलमा त्यही सोध्नु भएको थियो they didn't specify which particular mural but that was the question. Shradadi, we talked a lot about हजुरको murals as well and your book projects as well हैन अब चाहिँ maybe we can talk about one last question here and then we have a comment for you त्यो म अहिले read out गरिदिन्छु हैन so last question मलाई सोध्न मन लागेको चाहिँ last question like when you started out as an artist what were some of the major challenges that you faced because me as a budding artist myself I understand that there is a lot of insecurity that comes with starting out as an artist here in Nepal and even in general like establishing oneself as an artist is a big struggle just like personally as an illustrator and as a beginner so if you have any like advice or feedback or suggestion that you want to give people like me or even your younger self, what would you like to say? So challenges ko kura garदाखेरि चाहिँ I mean I have always के भन्छ support not support just मलाई चाहिँ पहिल्यैदेखि त्यो कन्फिडेन्सको चाहिँ सेल्फ कन्फिडेन्स सेल्फ डाउटको चाहिँ पहिल्यैदेखि प्रब्लम हो अहिले पनि छ हैन सो अनि आई ओभर थिङ्क अ लट के लाइक एकदम सोचिराख्ने अघि सबै एक्सप्लेन गरेको हामीले कुरा गरेकोमा पनि मैले कति लाइक हुन्छ नि लाइक धेरै सोचिरहेको जस्तो लाग्छ कि मलाई अनि यो त्यही भएर चाहिँ I mean, I would like to suggest other budding artists who wants to like who's seeking career in art field as like don't overthink a lot, don't overthink. हुन्छ नि जे हो त्यही डाङडुङ गरिदिइहाल्ने कि किनकि once you start हुन्छ नि राम्रो भए पनि नराम्रो भए पनि एटलिस्ट यु हेभ समथिङ के हुन्छ नि सोचिराख्यो भने चाहिँ केही पनि हुँदैन नि त सो त्यो एउटा चाहिँ सजेस्ट गर्न चाहन्छु म लाइक डोन्ट ओभरथिङ्क बट जस्ट डु इट के हुन्छ नि लाइक डोन्ट लाइक राम्रो होला कि नराम्रो होला भनेर चाहिँ ओभरथिङ्क गर्न चाहिँ अलिक कम गर्नुपर्छ त्यसो भए यस यस अनि अर्को चाहिँ के भन्छ त्यो आफ्नो क्राफ्टलाई आफूसँग भएको त्यो ट्यालेन्टलाई अब ड्रइङ यो आर्टको कुराहरू कस्तो पनि हुन्छ भने आफूलाई आइडिया छ आफूलाई आयो भने त गर्छ नि त गर्नै नआउने मान्छेले त्यसलाई प्रोफेसनली पनि लान अलि त्यसरी पनि सोचिँदैन होला कि सो मैले भन्न खोजेको चाहिँ के भने डोन्ट टेक योर क्राफ्ट ग्रान्टेड के भन्छ टेक इट फर ग्रान्टेड कि आफ्नो क्राफ्ट चाहिँ हुन्छ नि जति नै गर्न आए पनि आई थिङ्क एज यु वर्क मोर त्यसलाई नै त्यो शार्पन गर्न सकिन्छ होइन सो आफ्नो क्राफ्टलाई चाहिँ अलिक ग्रान्टेड लिनुहुन्न लाइक लाइटली लिनुहुन्न कि जस्तो लाग्छ मलाई त्यही हो Thank you so much for saying that. Obviously, we have a comment here from on our Facebook. Bhushan Shilpakarjiले लेख्नु भएको रहेछ. It's a pretty long comment, so I'm just going to read it out loud for you, right? So thank you, Shraddha, especially for the comparative photo and image shares. When I listened to Krishna Ji's conversation, he said that the Tharu women you drew for the book looked like they were more from Chitwan than Dang because he claimed they were wearing white. But I see now that he was wrong and he seems a little out of touch. Maybe he didn't understand your aesthetic of minimalistic colors.
because clearly you drew from images you saw in Dang. I have followed your work for years now, and you're one of my favorite illustrators, and this work seems very different from your previous work. And I'm so glad you broke your original style and you have grown so much. And I'm blown away by this work. Congratulations. And I also feel like Shrijanalaya and Let's Read Asia, people need to perhaps have a clearer dialogue with the writers about the styles that the artists are using. Maybe the miscommunication comes from there. So that is what Bhushan Silpakarji has mentioned in the comment section. For you. Thank you, Bhushan Dai. Thank you so much. So Bhushan Dai चाहिँ मैले एक्चुअली सानैदेखि चिने हो जस्तो लाग्यो. भूषण दाइ चाहिँ मेरो ठुलो दिदीको साथी हुनुहुन्थ्यो हैन. सो एनीवे थ्याङ्क यू सो मच भूषण दाइ. अनि रिगार्डिङ त्यो क्लोथको लुगाको कलर चाहिँ एक्चुअली हामी जाँदाखेरि हामीलाई वेलकम गर्नलाई त्यहाँ एउटा स्पेशल हामी ठ्याक्कै त्यो गाउँमा फर्स्ट आउँदाखेरि चाहिँ हामीलाई वेलकम गर्नुभएको थियो कि 3-4 जना त्यहाँकै गाउँकै दिदीहरूले. अनि उहाँहरूले चाहिँ ट्रेडिसनल लुगा लाउनु भएको थियो. त्यो ट्रेडिसनल लुगा चाहिँ इट वाज एक्चुअली वाइट, सेतै थियो. अनि या इट वाज सेतो, आई डोन्ट नो, हो सेतै थियो. त्यसैले पनि मैले सेतो गरे हो एक्चुअली. आई मिन त्यो स्टाइल कलरिङ त्यो कलर प्यालेटको स्टाइल त्यो त छँदैछ हैन. अनि यस्तो पनि थियो कि लाइक म्यारिड वुमेनले चाहिँ सेतो लगाउँछ अनि अनम्यारिड जस्तै एक दिन सो हामी जाँदाखेरि वेलकम गर्दाखेरि चाहिँ सेतो लगाएर वेलकम गर्नु भएको थियो. अनि एउटा इभिनिङ चाहिँ त्यहाँको 2 जना सानो नानीहरूले चाहिँ हामीले डान्स परफर्मेन्स गरेर देखाएको थियो कि उनीहरूको त्यहाँको ट्रेडिसनल डान्स. त्यहाँको होल गाउँहरूले नै गाउँबाट नै त्यहाँ सबै फ्यामिली मेम्बर्सहरूले नै डान्स गरेर देखाउनु भएको थियो. त्यति बेला चाहिँ त्यो 2 जना नानीहरूको लुगा चाहिँ रातो थियो. सो सिमिलर जुली तर रातो लुगा. सो आई थिङ्क त्यो म्यारिडहरूले चाहिँ सेतो लगाउने अनि बिहा नभएको हरूले चाहिँ रातो लाउने त्यस्तो के थियो जस्तो लाग्छ मलाई. Okay. Thank you, Bhushanji, for the comment. We have another question for you, right? What does she hope for Bukli as a children's book? The impacts of it, right? So, like, what are your aspirations for Bukli's impact to the readers? अहिलेको लागि चाहिँ आई थिङ्क गेटिङ टु नो थारू कल्चर जस्तो लाग्छ मलाई चाहिँ. किनकि यसरी थारू कल्चरमा बेस्ड किताब पहिला निस्केको थिएन जस्तो लाग्छ मलाई. एन्ड सिन्स इट्स अ पिक्चर बुक, स्पेसली यो मेरो पर्टिकुलर किताबमा चाहिँ आई ट्राई टु इन्क्लुड लाइक अलिकति भए पनि हुन्छ नि ट्रेडिसनल कुराहरू जसले गर्दा चाहिँ थारू कल्चरलाई चिन्ने अलिकति चान्स मिल्छ कि थारू कल्चर थाहा नभएको मान्छेहरूलाई. लाइक लुगा अघिको डिस्कस गरे जस्तो लुगाको कुरा भयो प्लस खानेकुराको कुरा भयो. सो त्यो स्टोरीमा चाहिँ कति त्यहाँको हुन्छ नि त्यहाँको स्पेसियालिटी कुजिनहरू चाहिँ त्यो प्रधानमन्त्रीलाई दिने त्यस्तो छ स्टोरीमा. सो खाना वाइज पनि हुन्छ नि. अब हामीले पढ्दाखेरि यस्तो रहेछ के अब त्यो नाम थारू भाषामा भएपछि आई थिङ्क वी वुड ट्राई हुन्छ नि ट्राई टु आस्क के रहेछ यो खानेकुराहरू भनेर. सो एक किसिमको डायलग पनि त्यसरी स्टार्ट होला कि हुन्छ नि. सो आई थिङ्क मोर इम्पोर्टेन्टली अलिकति भए पनि एउटा इन्ट्रोडक्सन टाइप अथवा हुन्छ नि चिनाउने मान्छेहरूलाई कि त्यो थारू कल्चर कस्तो छ अनि कस्तो खाली स्टोरी छ त्यहाँको राइटरहरू कस्तो हुनुहुन्छ. Thank you. We have another question for you. Are you working on anything of your own this lockdown? Maybe another book? भनेर question आएको छ हजुरलाई. I'm not working on any books अहिले चाहिँ. तर I'm working यतिकै इन्डिभिजुअल इलस्ट्रेसन्सहरू चाहिँ जस्तै I'm working अहिलेको लागि अहिले चाहिँ I'm working with त्यो के अरे यो
यो माइग्रेसन प्रब्लम भइरहेछ नि यो बोर्डरमा कति मान्छेहरू इन्डियाबाट आएर हजुर हजुर अड्किरहेको सो अहिले चाहिँ मैले एउटा त्यो स्केच एउटा सिद्ध्याउन खोजिरहेको छु अनि त्योभन्दा बाहेक चाहिँ पर्सनल काम चाहिँ त्यति नै होला So, I think we'll get a few more questions before we till we get some questions. The food wala kura, I want to get back to that again because also mention like Bukli is like a good introduction, at least a good start to the introduction of Tharu culture, which is something that I felt as well. मैले Bukli first time पढ्दाखेरि चाहिँ and I was even talking to my father about बा मैले त बुकमा पढेको यस्तो पनि हुँदो रहेछ भनेर मैले पनि शेयर गरिरहेको थिएँ कि बालाई. So I wanted to ask questions related to food को illustrations in Bukli. अनि how was it for you illustrating food which you actually saw and got the chance to eat as well रहेछ. अनि food is like a main element in Bukli's story as well. So like maybe you can show us the food illustrations and also share about drawing them. So sorry के सोध्नु भएको अघि मैले म एकछिन ब्ल्याङ्क भएँ ए हैन त्यो फुडको इलस्ट्रेसन अनि how was it drawing it as well अनि त्यो because you got to eat some of these yourself पनि like कस्तो थियो you can talk more about it as well मिठो थियो नि कस्तो मिठो थियो हैन म त फर्स्टमा उहाँहरूले बनाउँदाखेरि म त हुन्छ नि ओ किन कस्तो दुःख गरिराख्नु भएको पर्दैन थियो जस्तो के हुन्छ नि पुरै हुन्छ नि त्यो पुरै फिस्टै जस्तो के भन्छ अब यसमा चाहिँ खानेकुरा गर्दा पर्टिकुलर कुरा गर्दाखेरि चाहिँ सरी एकैछिन हुन्छ मैले एकैछिन स्टप गर्नु पर्यो ल सो लाइक एक दुईवटा चाहिँ के भन्छ नेवारी कल्चरसँग पनि म्याच हुँदो रहेछ कति खानेकुराहरू जस्तै सरी maybe you can share just say image say आयो है फेरि आइरहेछ यस जस्तै त्यो के अरे यो पिठोको त्यो रोटीहरू चाहिँ यहाँ नेवारीमा हाम्रो त्यो लुचा मरी भनेर हुन्छ बेसिकली स्टिम्ड पिठोको डल्लोहरू सो त्यसलाई चाहिँ डिफ्रेन्ट ओकेजन अनुसार शेप गरेको के जस्तै यो वाला छ नि यो बीचमा यस्तो क्वाल जस्तो परेको वाला त्यो चाहिँ सरी म अलिक कन्फ्युज भयो अहिले सो एउटा चाहिँ माघे सङ्क्रान्तिमा अनि एउटा चाहिँ दसैँमा त्यसरी त्यो ओकेजन अनुसार त्यो रोटीको शेपहरू डिफ्रेन्ट हुँदो रहेछ क्या अनि अर्को चाहिँ मलाई मिठो लागेको चाहिँ यो मासको पेस्टलाई कर्कलोको पातमा हुन्छ नि स्प्रेड आउट गरेर अनि त्यसलाई रोल गर्ने हैन अनि रोल गरेर फर्स्टमा स्टिम गर्ने अनि काटेर अनि फ्राई गर्ने हो के अरे त्यो चाहिँ अति मिठो त्यो चाहिँ अति मिठो त्यो एकदम स्न्याक टाइपको हुन्छ नि अनि हामीले आफै फिसिङ गरेर माछाहरू पनि खान पायो हुन्छ नि सो त्यो हामी बसेको गाउँको साइडमा चाहिँ माछाहरू के अरे सरी खोला थियो हैन अनि वी वेन्ट फिसिङ देयर अनि त्यही आफूले नै अब हामीले वी जस्ट ट्राइड वी फेल दो तर त्यहाँको अरू दाइ दिदीहरूले चाहिँ टन्न माछाहरू मार्नुभयो हैन अनि हामीले पछि खान पायो सो इट वाज गुड अनि लाइक अरू ट्राई नगरेको जस्तै यो स्नेल अघि कुरा गरेको के अरे
मैले फेरि नाम घुग्री हैन गुङ्गी forgetting the name as well. सरी म सबै नाम बिर्सिरहेको छु एक्चुअली यो सबै खानेकुराको नाम मैले बिर्सेँ कि मैले सबै याद गरेँ चाहिँ अहिले यो नर्भस भएर मैले सबै बिर्सेँ It's okay. Thank you so much for anyway it sharing. was good experience. Yeah, thank you so much for sharing that. I think we have one more question from the audience, right? So Sudha Rijal jile sodhnu bhako cha, would you illustrate for a story if you don't like the story bhanera? I think this will be our last question jasto lagyo malai. Would you illustrate for a story if you don't like the story? I maybe not. Maybe I might sound bit bad तर अब पेमेन्ट राम्रो छ भने त गरिदिन्छु तर हैन त्यस्तो पनि हैन अब एकदमै लाइक नराम्रै छ हुन्छ नि मेरो मनबाटै आछेन लाइक यो स्टोरी त दिस इज रङ टाइपको हो भने चाहिँ म गर्दिनँ तर हुन्छ नि लाइक ठिकै छ टाइपको हुन्छ नि हजुर ओके म एकदम नराम्रो साउन्ड भए जस्तो लाग्यो as long as the story is maybe not unethical you should be okay with illustrating होला अनि maybe यो हाम्रो भुक्लीको केसमा जस्तो because भुक्लीमा पनि you got to change around the whole story को narrative by talking to the writer if something like that exists then I think you should definitely illustrate it if the money is good definitely yeah I'll try to talk with the writer maybe हजुर yeah यस्तो कोलाबोरेसन यस्तै केही पोसिबिलिटी छ भने definitely okay so we are running a little tight on the time right now Reza Shradadi is there anything that you want to say Munadi wants to join us I think to close up everything is there anything that you want to share thank you सबैलाई म नाम लिन चाहन्न because I'm scared that I might miss out so सबैलाई सबै अर्गनाइजेसन सबै मान्छेहरुलाई सबै आर्टिस्ट सबै राइटरलाई thank you okay thank you so much Shradadi for being a part of this conversation and for sharing your experiences as well I think Munnaji will join us and this way we can wrap up the conversation today I think Munnaji we are ready for you yes Thank you so much. Thank you so much, Munnaji. Thank you. That's a good answer. I feel like your work can also make the story better. So maybe you can always like play with that. So yeah, thank you so much, Mamina, Shraddha. It was such a lovely hour of you guys just honestly like being so honest and sharing and generous actually sharing with us all the process and the photos too. So thank you so much. Both of you, and don't forget to tune in to our 5 p.m. reading of Bhukali in English by our youngest reader. She's very much looking forward to that. Kaylin Sanalbo, yeah, she's going to read us so you can see what it sounds like when a young person reads your book. Thank you all. Join us again at 5. See you guys. Bye. Bye. Thank you.